जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जिउनु त मेरो लागि ख्रीष्ट हो, मर्नु त मेरो लागि लाभ हो। जीवन दिने येशु ख्रीष्ट मेरो मुक्तिदाता, पापको क्षमा मिलेको छ उनको रगतमा। रम्न मन लाग्छ मलाई यीशु तपाईँमा, गाउन मन लाग्छ मलाई तपाईँको जिउनेहरू अनन्तलाई हो। जीवन जगतमा क्षणभरलाई हो, तर ख्रीष्टमा जिउनेहरू अनन्तलाई हो। बाटो सत्य जी